नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले कक्षा 8 को सामाजिक अध्ययन तथा जनसंख्या शिक्षा विषय अन्तर्गत एकाइ 3 सामाजिक समस्या र समाधान भन्ने एकाइमा लागु पदार्थ दुर्व्यसन भन्ने विषय वस्तुमाथि छलफल गर्दै छौं। हेर्नुस् त तपाईको स्क्रिनमा पनि लागु पदार्थ दुर्व्यसन भनेर आएको छ। भाइ बहिनीहरू, तपाईहरु सबैजना आफ्नो कापी, कलम, किताब लिएर तयार भएर बस्नुस् है। कापी, कलम, किताब नछाड्नु होला। अब हामी आजको यो विषय वस्तुमा छलफल गर्दा के कस्ता क्रियाकलापहरू गर्नेछौं र आज हामीले आजको कक्षामा के कुरा सिक्नेछौं भन्ने विषयमा जानकारी लिउँ है त। ल, सधैं जस्तै आजको कक्षा पनि एउटा कविताबाट सुरु गर्नेछौं भाइ बहिनीहरू। त्यसै गरेर अनि दुर्व्यसनसँग सम्बन्धित केही तथ्यहरू बताउन सक्नेछौं। ती तथ्यहरूमा छलफल गर्नेछौं। छलफल गरिसकेपछि हामीले बताउन सक्नेछौं अनि लागु पदार्थको परिचय दिन सक्नेछौं। त्यस्तै गरेर आजको कक्षाबाट हामीले लागु पदार्थको दुर्व्यसनले व्यक्ति, परिवार र समाजलाई पार्ने असरहरू बारे लेख्न र बताउन सक्नेछौं। त्यस्तै गरेर मिस र चन्द्रको कुरा सुन्नेछौं। मिस र चन्द्रले के विषयमा के कुराकानी गर्नुहुनेछ त्यो अहिले हामीले उहाँहरूको कुरा सुनेपछि मात्रै थाहा पाउनेछौं र सिक्नेछौं है। त्यस्तै एउटा भिडियो पनि हेर्नेछौं अनि लागु पदार्थको दुर्व्यसन नियन्त्रण गर्न विद्यार्थी र समाजको भूमिका के रहन्छ भनेर त्यो पनि बताउन सक्नेछौं। त्यसैले यो समयभरि तपाई टेलिभिजन छाडेर अन्यत्र कतै पनि नजानु होला है त। ल, अब यस पछाडि हामीले हाम्रो कक्षालाई अगाडि बढाउँ। आजको कक्षाको थालनी गरौँ एउटा कविताबाट। यो कविताको शीर्षक छ थाहा पाउनुपर्छ। तपाईहरुले तपाईहरुको टेलिभिजनमा पनि देख्नु भएको छ होला यो कविता। तपाईहरुले पनि सँगसँगै त्यहाँ टेलिभिजन हेरेर पढ्नु होला, सुन्नु होला र आवश्यक बुँदाहरू टिपोट पनि गर्दै जानु होला है। हेर्नुस् त त्यहाँ एकजना मिस पनि हुनुहुन्छ अनि मिसले यसो गरेर देखाउनु पनि भएको छ है। थाहा पाउनुपर्छ भनेर हामी सबैले थाहा पाउनुपर्छ। के थाहा पाउनुपर्छ त? लागु औषध हानिकारक हुन्छ, तिमी जान, दुर्व्यसनमा नफस है, मेरो कुरा मान, दुर्व्यसनमा नफस है, मेरो कुरा मान, मस्तिष्कमा घात हुन्छ, हुन्छ धनको क्षति। हेर्नुस् त भाइ बहिनीहरू, लागु पदार्थले मस्तिष्कमा घात हुन्छ, हुन्छ धनको क्षति। लागु औषध दुर्व्यसनले बिगार्दछ मति, लागु औषध दुर्व्यसनले बिगार्दछ मति। क्यान्सरसम्म पुर्याउने बाटो यही पर्छ, लागु औषधले क्यान्सरसम्म पुर्याउने बाटो यही पर्छ। लागु औषध दुर्व्यसनले एड्स पनि सर्छ, लागु औषध दुर्व्यसनले एड्स पनि सर्छ। लागु औषध प्रयोग गर्दा इज्जत हाम्रो जान्छ, घर परिवार समाजले पर ठान्छ, घर परिवार समाजले पर ठान्छ। साथीभाइले दिन सक्छन् चुरोट एकै सरको, नाई भन्न नसक्नेलाई पर्ला निकै चर्को, नाई भन्न नसक्नेलाई पर्ला निकै चर्को। दुर्व्यसनी कोही भए हाम्रा वरिपरि। विद्यार्थी भाइ बहिनीहरू थाहा पाउँदै गर्नुस् है। दुर्व्यसनी कोही भए हाम्रा वरिपरि, बाबुआमालाई भनिदिउँ चाँडो चाँडो गरी, बाबुआमालाई भनिदिउँ चाँडो चाँडो गरी। ल त विद्यार्थी भाइ बहिनीहरू, हामीले कविता पनि सुन्यौं। यो कविताबाट के थाहा पायौं हामीले? दुर्व्यसन गर्नु हुँदैन। कोही दुर्व्यसनी छन् भने ती दुर्व्यसनीहरूको लत छुटाउनको लागि, दुर्व्यसन छुटाउनको लागि हामीले ती दुर्व्यसनीका बाबुआमालाई
यो कुरा जानकारी दिनुपर्छ। तपाईको छोरा तपाईको छोरी दुर्व्यसनमा लागेका छन् भनेर जानकारी दिनुपर्छ। यो दुर्व्यसनले हामीलाई शारीरिक, मानसिक र सामाजिक रूपमा नकारात्मक असर पुर्याउँछ। हाम्रो शरीरलाई नराम्रो गर्छ, हाम्रो दिमागलाई नराम्रो गर्छ, हाम्रो मनलाई नराम्रो गर्छ अनि त्यसै गरेर समाजमा हाम्रो इज्जत रहँदैन भन्ने कुरा हामीले यो कविताबाट थाहा पायौं, होइन त भाइ बहिनीहरू? हो, अब यस पछाडि फेरि हामीले लागु पदार्थ सम्बन्धी केही तथ्यहरू जानिराखौँ है, थाहा पाऊँ है। अब यो तपाईहरूले लेख्दै पनि गर्नु होला। हेर्नुस् त, विश्वमा हुने हत्या, आत्महत्या र सडक सवारी दुर्घटनाहरू मध्ये आधा घटनाहरू लागु पदार्थको दुर्व्यसनले हुन्छन्। लागु पदार्थको दुर्व्यसनले गर्दा हुन्छन्। त्यस्तै लागु पदार्थको दुर्व्यसनले समाजमा झगडा निम्त्याउँछ। लागु पदार्थको दुर्व्यसनले परिवार, समाज, विद्यालय तथा साथी समूहमा सम्बन्ध बिगार्दछ। लागु पदार्थको दुर्व्यसनीलाई प्रहरीले गिरफ्तार गर्दछ। यो बुझ्नुभयो? जो मानिस, जो व्यक्ति लागु पदार्थको दुर्व्यसनमा लागेको छ त्यस्तो मानिसलाई लागु पदार्थको दुर्व्यसनी भनिन्छ। हो, त्यस्तो दुर्व्यसनीलाई प्रहरीले गिरफ्तार गर्छ। गिरफ्तार गर्छ भनेको पक्राउ गर्छ। कता कता बसेर लागु पदार्थ उसले दुर्व्यसन गरिराखेको छ भन्ने कुरा प्रहरीले खोज्छ र खोजेर उसलाई पक्राउ गर्छ अनि कारबाही अगाडि बढ्छ उसको विरुद्धमा। लागु पदार्थको दुर्व्यसनमा कहिल्यै पनि फस्नु हुँदैन। लागु पदार्थको दुर्व्यसनमा फस्यो भने त्यो मानिसको आफ्नो शरीर पनि बिग्रिन्छ, परिवार पनि बिग्रिन्छ, सामाजिक इज्जत पनि बिग्रिन्छ। अब हामीले लागु पदार्थको विषयमा यति कुराहरू थाहा पायौँ भाइ बहिनीहरू। अब वास्तवमा लागु पदार्थ भनेको के हो त? हामीले लागु पदार्थको चर्चा गऱ्यौँ। लागु पदार्थले दुर्घटनाहरू निम्त्याउँछन्, झै झगडाहरू हुन्छन्, समाजमा विद्यालयमा इज्जत रहँदैन, साथीभाइहरू टाढा टाढा हुन्छन् भन्ने कुरा त हामीले थाहा पायौँ। अब यो लागु पदार्थ भनेको के हो त? हेरौँ है त, लेख्नु पनि होला नि तपाईँले। ल, लागु औषध भनेको कुनै पनि किसिमको रासायनिक पदार्थ हो र यसको प्रयोगले मानिसको शारीरिक कार्य तथा व्यवहारमा नकारात्मक परिवर्तन ल्याउँछ। यो विश्व स्वास्थ्य सङ्गठनले दिएको परिभाषा हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार लागु औषध र लागु पदार्थ भनेको एउटै कुरा हो। लागु पदार्थ पनि भनिन्छ र लागु औषध पनि भनिन्छ। यो भनेको रासायनिक पदार्थ हो। यसको प्रयोगले मानिसको शारीरिक कार्य अर्थात् हाम्रो शरीरको क्षमता, शरीरको काम गर्न सक्ने शक्ति र हाम्रो व्यवहारमा नकारात्मक परिवर्तन ल्याउँछ। अर्थात् यसले हाम्रो शरीरलाई, हाम्रो व्यवहारलाई, हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई नराम्रो गर्छ। यसले कुनै पनि किसिमको फाइदा गर्दैन भनेर विश्व स्वास्थ्य सङ्गठनले यसरी लागु पदार्थको परिभाषा गर्यो भने अब लागु औषध नियन्त्रण ऐन 2033 मा के भनिएको छ त? हेर्नुस् त, लागु औषध भन्नाले गाँजा, अफिम, कोकाको झारपात वा तिनीहरूको सार तत्त्व समेत मिलाई तयार गरिने पदार्थ हुन्। के रहेछ लागु औषध भनेको? गाँजा, अफिम, कोकाको झारपात यस्तै यिनीहरूको सार तत्त्व यिनीहरूबाट मिलाएर, यस्तै कुराहरू मिलाएर अर्कै पदार्थ तयार गरियो भने पनि त्यो लागु पदार्थ हुँदो रहेछ। सिधै गाँजा पनि लागु पदार्थ हो, अफिम पनि लागु पदार्थ हो, कोकाको झारपात पनि लागु पदार्थ हो वा तिनीहरू र अन्य पदार्थहरू मिलाएर बनाइएको चिज लागु औषध हो भनेर लागु औषध नियन्त्रण ऐन 2033 मा भनिएको छ। अब त्यसै गरेर मादक वस्तु वा नशादार पदार्थ लागु पदार्थ हो। गाँजा, भाङ आदि यसका उदाहरण हुन् भनेर नेपाली बृहत कोशमा भनिएको छ। मादक पदार्थ अर्थात् त्यो पदार्थले हामीमा मात लगाउने। नशादार, मादक पदार्थ र नशादार पदार्थ भनेको जब त्यो चिज हाम्रो शरीरमा प्रवेश गर्छ, शरीरमा प्रवेश गरिसकेपछि हाम्रो दिमागलाई लट्ठाइदिन्छ, हाम्रो मस्तिष्कलाई लट्ठाइदिन्छ, लाटो पार्छ
अनि हाम्रो मस्तिष्कले केही सोच्न पनि सक्दैन, कुनै किसिमको काम गर्न पनि सक्दैन। हो यस्तो पदार्थलाई लागु पदार्थ, मादक पदार्थ वा नसादार पदार्थ भनेर भनिन्छ। नसा लाग्ने भनेको हाम्रो दिमागलाई कुनै पनि किसिमले काम गर्न नदिने, अर्थात् हाम्रो दिमागको काम गर्न सक्ने शक्तिलाई घटाइदिने त्यस्ता चिजहरू नसादार पदार्थ वा मादक पदार्थ हुन् भाइ बहिनीहरू। यस्तै मादक पदार्थहरू गाँजा, भाङ आदि यसका उदाहरण हुन् भनेर नेपाली बृहत शब्दकोशमा भनिएको छ। यी सबै कुरा हेरेपछि हामीले के थाहा पायौँ त? शरीरमा प्रवेश गरेपछि मानिसको दिमागलाई लट्ठ पार्ने र दिमागलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि पुर्याउने पदार्थहरू लागु पदार्थ हुन्। जब हाम्रो दिमाग लट्ठ पर्छ, हाम्रो दिमागले थाहा पाउँदैन के गर्ने के नगर्ने भनेर थाहा पाउँदैन, के राम्रो काम के नराम्रो काम भनेर पनि थाहा पाउँदैन, र यसले हाम्रो दिमागलाई सिधै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नोक्सानी पुर्याउँछ। यी पदार्थहरू लागु पदार्थ हुन् भनेर हामीले थाहा पायौँ। तपाईहरुले बुझ्नु भएको छ? आवश्यक मुद्दा टिप्नु पनि भएको छ? ठिक छ, आवश्यक मुद्दा टिप्दै पनि गर्नुस् है। अब हामीले लागु पदार्थ भनेको त थाहा पायौँ। हामीले लागु पदार्थ दुर्व्यसनको कुरा गर्दैछौँ। अब यो दुर्व्यसन, लागु पदार्थ दुर्व्यसन भनेको के हो? पहिला त दुर्व्यसन भनेको के हो भनेर थाहा पाऊँ है। दुर्व्यसन भनेको बानी पार्नु हो, खराब बानी पार्नु। अब लागु पदार्थको दुर्व्यसन भनेको के रहेछ है त? आदतको रूपमा विभिन्न किसिमका लागु पदार्थको नियमित प्रयोग गर्नु लागु पदार्थ दुर्व्यसन हो। त्यो बानी पार्नु, लागु पदार्थ नभई नहुने गरी बानी पार्नु, आदत बनाउनु। आदत बनाउनु भनेको बानी पार्नु, सधैँलाई चाहिने भयो, यो नभइकन नहुने भयो भनेर यसरी प्रयोग गर्नु दुर्व्यसन हो। यो दुर्व्यसनले मानिसलाई सधैँको लागि नराम्रो गर्छ, मानिसको जीवनमा नकारात्मक प्रभाव पार्छ भाइ बहिनीहरू। अब हेरौँ है त लागु पदार्थ दुर्व्यसनका नकारात्मक असरहरू। अब यो प्रश्न तपाईहरूले कापीमा लेख्नुस् त। लागु पदार्थ दुर्व्यसनले कसलाई असर गर्दछ? लागु पदार्थ दुर्व्यसनले कसलाई असर गर्दछ? कापीमा लेख्नुस् है प्रश्न। अनि अब यसको जवाब पनि तपाईले लेख्दै जानुस् त। कसलाई असर गर्दछ? ल व्यक्तिलाई असर गर्दछ। व्यक्तिलाई असर गर्दछ भनेको जुन मानिसले, जुन व्यक्तिले लागु पदार्थको दुर्व्यसन गर्छ हो, त्यो मानिसलाई, त्यो व्यक्तिलाई असर गर्दछ, नकारात्मक असर गर्दछ, नराम्रो गर्दछ। अनि त्यसै अरु कसलाई गर्दो रहेछ त? परिवारलाई, लागु पदार्थ दुर्व्यसनीको परिवारलाई पनि असर गर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर हेर्नुस् है त, समाजलाई, त्यो लागु पदार्थको दुर्व्यसन गर्ने व्यक्ति अर्थात् लागु पदार्थ दुर्व्यसनी जुन समाजमा बस्छ त्यो समाजलाई पनि नराम्रो हुन्छ, त्यो समाजमा पनि राम्रो हुँदैन। यो तपाईहरूले थाहा पाउनुभयो र लेख्नु पनि भयो। अब यस पछाडि फेरि हो यो चार्ट तपाईहरूले कापीमा यस्तै खालको बनाउनुस् त। हेर्नुस् त, लागु पदार्थ दुर्व्यसनका व्यक्तिगत असरहरू, अर्थात् लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिलाई नै असर गर्छ लागु पदार्थ दुर्व्यसनले। कसरी असर गर्छ त? के कुरा असर गर्छ त्यसले भनेर यहाँ भनिएको छ। हेर्नुस् है त, धनको क्षति हुन्छ। क्षति भनेको नोक्सानी हुन्छ। लागु पदार्थ दुर्व्यसनीलाई धेरै पैसा चाहिन्छ अनि पैसा खर्च गर्छ। त्यो पैसा फजुल खर्च हो, त्यो पैसाले आम्दानी हुँदैन अनि आफ्नो शरीर पनि बिगार्छ, परिवार पनि बिगार्छ, समाज पनि बिगार्छ। त्यसैले लागु पदार्थ दुर्व्यसनीको धनको क्षति हुन्छ भने समाजमा बेइज्जती हुन्छ। कुनै पनि लागु पदार्थ दुर्व्यसनी छ भने त्यस्तो दुर्व्यसनीलाई समाजका मान्छेहरूले हेप्छन्, हेला गर्छन् अनि आफ्ना दाजुभाइ, दिदी, बहिनी, नाताहरूलाई पनि त्यो मानिस, त्यो व्यक्ति दुर्व्यसनी छ, त्यसको नजिक नजानु, त्यसलाई आउन नदिनु यहाँ हाम्रोमा, त्यसको सङ्गत नगर्नु भनेर भन्छन्। हेर्नुस् त कत्रो ठुलो अपमान हुन्छ, कस्तो बेइज्जत हुन्छ भाइ बहिनीहरू। दुर्व्यसनी आयो भने तपाईहरूलाई पनि थाहा होला नि, ए त्यसको नजिक नजानु, त्यो त यस्तो छ, दुर्व्यसनी छ,
त्यसको त खराब आदत छ भनेर तपाईँको बाबाआमाले पनि सिकाउनुहुन्छ होला नि तपाईँहरूलाई, होइन? हो, यसरी समाजमा बेइज्जती हुन्छ भने एचआइभी एड्स पनि सर्न सक्छ दुर्व्यसनीलाई विभिन्न माध्यमहरूबाट। भने यो दुर्व्यसनीलाई दम, अल्सर, क्यान्सर आदि जस्ता रोगहरू पनि लाग्छन् विद्यार्थी भाइ बहिनीहरू। दुर्व्यसन विभिन्न रोगको कारण पनि हो। अनि त्यसै गरी मनोरोग लाग्छ। मनोरोग, त्यो मनोरोग भनेको भित्रभित्रै मनमा पीर पर्ने, कहिल्यै पनि खुसी नहुने, अरूसँग हाँस्न मन नलाग्ने, अरूसँग घुलमिल हुन मन नलाग्ने, मनमा के कुरा सोचिरहने, सधैँ एक्लै बस्ने, यस्तो खालको रोगलाई मनोरोग भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी दुर्व्यसनीलाई मनोरोग लाग्छ भने अर्को मस्तिष्कघात हुन सक्छ। मस्तिष्कघात भनेको हाम्रो दिमागका नसाहरू फुट्न सक्छन्, नसाहरू टुट्न सक्छन्, अर्थात् हाम्रो मस्तिष्कलाई, दिमागलाई पनि असर पार्छ। यसरी यी त भए व्यक्तिलाई हुने बेफाइदाहरू, व्यक्तिलाई हुने नकारात्मक असरहरू। हेर्नुहोस् त के हुने रहेछन्, ल तपाईँ पनि सम्झिनुहोस् है, भन्नुहोस् है। धनको क्षति हुन्छ, समाजमा बेइज्जती हुन्छ, एचआइभी एड्स जस्ता रोगहरू सर्न सक्छन्, दम, अल्सर, क्यान्सर आदि जस्ता रोगहरू हुन सक्छन्, मनोरोग हुन सक्छ, मस्तिष्कघात हुन सक्छ। यस्ता समस्याहरू व्यक्तिगत समस्या हुन्छन् भने। अनि ल हेर्नुहोस्, लागु पदार्थ दुर्व्यसनका पारिवारिक र सामाजिक असरहरू, यो पनि लेख्नुहोस् कापीमा। लागु पदार्थ दुर्व्यसनका पारिवारिक र सामाजिक असरहरू के रहेछन् है त? ल हेर्नुहोस् त। पारिवारिक असर भनेको कुनै पनि व्यक्ति लागु पदार्थको दुर्व्यसनी छ भने उसको परिवारमा कस्तो असर पर्छ त? परिवारका मानिसहरूलाई के खालको प्रभाव पर्छ, के खालको समस्याहरू हुन्छन् भन्ने कुरा यो पारिवारिक असर हो। यहाँ हेर्नुहोस् है त, परिवारका सबैजनालाई तनाव हुन्छ, पीर पर्छ, चिन्ता हुन्छ, कहिल्यै परिवारमा खुसी आउँदैन विद्यार्थी भाइ बहिनीहरू। परिवारमा कोही व्यक्ति लागु पदार्थको दुर्व्यसनी छ भने त्यो परिवारमा कहिल्यै न सुख आउँछ न खुसी आउँछ, परिवारका सबै मानिसमा चिन्ता हुन्छ। त्यसै गरी परिवारको इज्जत रहँदैन, समाजले त्यो परिवारको मान मर्यादा गर्न सक्दैन। त्यसैले त्यो परिवार समाजमा बेइज्जती हुनुपर्छ भने छिमेकीहरूसँग नराम्रो हुन्छ, छिमेकीहरूले त्यो परिवारसँग राम्रो व्यवहार गर्दैनन्। त्यस्तै गरी समाजले सो परिवारलाई एक्लो पार्छ। एक्लो पार्छ भनेको विभिन्न सामाजिक कामहरू गर्नुपर्ने हुन्छ। त्यो सामाजिक कामहरूमा समाजले त्यस्तो दुर्व्यसनीको परिवारलाई नबोलाउन पनि सक्छ, विभिन्न सामाजिक क्रियाकलापहरूमा सहभागी नगराउन पनि सक्छ। अनि त्यो परिवारमा कुनै समस्या परे भने समाजका मानिसहरू त्यो परिवारलाई सहयोग गर्न नआउन पनि सक्छन्। हो, यसरी समाजले एक्ल्याउने अथवा एक्लो पार्ने पनि गर्छ विद्यार्थी भाइ बहिनीहरू। अनि अर्को, परिवारको आर्थिक अवस्था बिग्रन्छ। ल दुर्व्यसनी छ भने त्यो दुर्व्यसनीले दुर्व्यसनको लागि, लागु पदार्थ किन्नको लागि पैसा खर्च गर्छ। अनि त्यो पैसा त फजुलमा खर्च हुन्छ। जब फजुलमा पैसा खर्च हुन्छ अनि परिवारको आर्थिक अवस्था बिग्रिँदै जान्छ र त्यो परिवार बिस्तारै गरिब हुन्छ। अनि परिवारलाई खान र लाउनको लागि पनि समस्या पर्छ भाइ बहिनीहरू। यो त भयो पारिवारिक असरहरू। भने अर्को छ सामाजिक असरहरू। लागु पदार्थ दुर्व्यसनी छ भने त्यो समाजमा पनि असर पर्छ। हेर्नुहोस् त, समाजमा चोरी बढ्छ। लागु पदार्थ दुर्व्यसनीहरूले लागु पदार्थ किन्नको लागि पनि उनीहरूलाई धेरै पैसा चाहिन्छ, परिवार गरिब हुन्छ अनि चोर्छन्। कहिले कहाँ चोर्ने कहिले कहाँ चोर्ने गर्दा चोरी बढ्छ भने समाजमा हो हल्ला हुन्छ। अघि नै पनि यसले हाम्रो दिमागमा असर गर्छ भनेर कुरा गरेका थियौँ नि हामीले। हो, लागु पदार्थ दुर्व्यसनीको दिमागमा असर परेपछि लागु पदार्थ दुर्व्यसनीले के राम्रो के नराम्रो भनेर छुट्याउन सक्दैन। त्यसरी छुट्याउन नसकेपछि समाजमा
हो हल्ला हुन्छ भाइ बहिनीहरू। अनि त्यसै गरी समाजमा अपराधका घटनाहरू घट्छन्। उनीहरूको यही हो, दिमागकै कुरा हो, उनीहरूको मस्तिष्ककै कुरा हो। उनीहरूले राम्रो नराम्रो छुट्याउन सक्दैनन्। उनीहरूलाई पैसा चाहिन्छ, उनीहरूलाई रिस उठ्छ, लागु पदार्थले रिस पनि उठाउँछ। अनि त्यसैले उनीहरू आपराधिक घटना अर्थात् नराम्रा अपराधका घटनाहरू घटाउनतिर लाग्छन्। रिस उठ्छ, रिस पोख्नको लागि कुनै मानिसलाई आक्रमण गर्न सक्छन्, चोरी गर्छन्। यसले गर्दा अपराधका घटनाहरूमा वृद्धि हुन्छ। त्यस्तै विकास निर्माणका कामहरू हुँदैनन् विद्यार्थी भाइ बहिनीहरू। समाज सधैँ तनावमा हुन्छ, त्यसैले समाजले राम्रो काम गर्न सक्दैन। समाजले त समाजको धेरै समय ती लागु पदार्थ दुर्व्यसनमा लागेका मानिसहरूलाई सुधार गर्नको लागि धेरै समय धेरै धन खर्च गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विकास निर्माणका कामहरूमा समय र पैसा खर्च गर्न पाउँदैनन्। यसले गर्दा समाजको विकास निर्माणका कामहरूलाई पनि असर पर्छ। कुरा बुझ्नुभयो? लागु पदार्थ दुर्व्यसनका 3 किसिमका असरहरूको कुराकानी गऱ्यौँ हामीले। के 3 किसिमका असरहरू हो? व्यक्तिगत असर 1 नम्बर, पारिवारिक असर 2 नम्बर र सामाजिक असर 3 नम्बर गरेर यी असरहरूको विषयमा छलफल गऱ्यौँ। तपाईले कापीमा पनि लेख्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यति बेरसम्म हामी बोल्यौँ, म धेरै बोलेँ। अब हामीले कुरा सुनौँ है त। आजको कक्षामा हामीले कुरा सुन्छौँ चन्द्र र मिसको। उहाँहरूले के कुरा गर्नुहुन्छ, हामीले त्यही कुरा सुनेपछि मात्रै थाहा पाउँछौँ है। नमस्कार मिस। चन्द्रले मिसलाई नमस्कार गर्नुभयो है त। नमस्ते चन्द्र, तिमीले के सोचिरहेका छौ? ल, चन्द्रले सायद केही सोच्नु भएको छ होला। अनि मिसले चाहिँ के सोचिरहेका छौ भनेर सोध्नुभयो। हेरौँ है के सोच्नु भएको रहेछ। मिस, लागु पदार्थको दुर्व्यसनबाट कसरी बच्न सकिन्छ भनेर सोच्दैछु। कति राम्रो सोच है चन्द्रको। ल, मिसले के भन्नुहुन्छ त, के भन्नुहुन्छ है? ए राम्रो कुरा, के सोच्यौ मलाई पनि भन त चन्द्र। ल, लागु पदार्थको दुर्व्यसनबाट कसरी बच्न सकिन्छ भनेर के सोच्यौ त चन्द्र? कसरी बच्न सकिँदो रहेछ? ल, मलाई पनि भन त भनेर मिसले भन्नुभयो। कसरी बच्न सकिँदो रहेछ है? चन्द्रको कुरा सुनौँ है त। मिस, लागु पदार्थको दुर्व्यसन गर्ने साथीहरूको सम्पर्कबाट टाढा रहेर दुर्व्यसनबाट बच्न सकिन्छ। कति राम्रो कुरा, तपाईहरूले पनि थाहा पाउनुभयो है विद्यार्थी भाइ बहिनीहरू। अब मिसको कुरा सुनौँ। स्याबास चन्द्र। अनि कुनै पनि दुर्व्यसनबाट बच्नका लागि आफूमा आत्मविश्वास पनि हुनुपर्छ नि। ल, एउटा त त्यो दुर्व्यसनीहरूबाट टाढा बस्ने, अर्को आत्मविश्वास पनि हुनुपर्ने। चन्द्रलाई पनि यो चित्त बुझेछ। हो मिस, आत्मविश्वास भयो भने त दुर्व्यसनी सुध्रन पनि सक्छ, होइन र? ल, आत्मविश्वास भयो भने दुर्व्यसनमा लागेको मानिस सुध्रन पनि सक्छ। आत्मविश्वास भनेको कुनै पनि काम अब मैले पक्का यो गर्छु भन्ने र त्यसलाई कसै गरी पनि आफूले गर्छु भनेको कामलाई गरी छाड्ने, पुरा गर्ने, त्यस्तोलाई आत्मविश्वास भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। दुर्व्यसनीले अब म दुर्व्यसनमा लाग्दैन, दुर्व्यसन गर्दैन भन्ने आत्मविश्वास भयो र त्यही अनुसार अगाडि बढ्यो। कहिल्यै पनि दुर्व्यसन गरेन भने ऊ सुध्रन पनि सक्छ भनेर चन्द्रले भन्नुभयो। हो कि होइन है? हो नि, तिमीले निकै राम्रो कुरा गर्यौ चन्द्र। आत्मविश्वासले मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ। हो, मानिसको जीवन सधैँ दुखी छ भने आत्मविश्वासले उसलाई खुसी बनाउँछ। उसले हरेक किसिमका कामहरू सफलतापूर्वक गर्न सक्छ। काममा आफूले गरेका काम कुराहरूमा आत्मविश्वासी मानिस सफल हुन्छ। अब चन्द्रले के भन्नुहुन्छ? मिस, दुर्व्यसनबाट बच्न अरू के गर्न सकिन्छ? ल, के गर्न सकिने रहेछ है त? तपाईहरू पनि राम्ररी सुन्नुहोस् ल भाइ बहिनीहरू। सुन है त। परिवारमा आफ्ना विचारहरू आदान प्रदान गर्ने। ल, के रहेछ? सबैजना बस्ने परिवारका मानिसहरू, बाबा आमा, हजुरबा हजुरआमा, भाइ बहिनीहरू कतिजना हुनुहुन्छ, सबैजना बस्ने अनि त्यसपछि छलफल गर्ने, परिवारमा कुराकानी गर्ने र छिमेकमा गर्ने काममा
छिमेकमा परिवार र छिमेकमा गरिने काममा सघाउने विभिन्न कामहरू हुन्छन्। परिवारमा पनि छिमेकमा पनि ती कामहरूमा पनि सहयोग गर्ने, सृजनात्मक कामहरू गर्ने, आफूलाई मनपर्ने किताबहरू पढ्ने गरेर पनि दुर्व्यसनबाट बच्न सकिन्छ भनेर मिसले चन्द्रलाई सिकाउनु भयो है त। अनि चन्द्रले फेरि खेल खेल्ने र योग गर्ने गरेर पनि दुर्व्यसनबाट बच्न सकिन्छ होइन र मिस भनेर चन्द्रले भन्नुभयो। अब मिसले भन्नुहुन्छ है, ओ चन्द्र, अनि कोही व्यक्ति दुर्व्यसनमा लागेको छ भने उसलाई पुनर्स्थापना केन्द्रमा लगेर उपचार गराउनुपर्छ भनेर मिसले भन्नुभयो है। दुर्व्यसनमा लागेको छ भने पुनर्स्थापना केन्द्र भनेको दुर्व्यसनमा लागेका मानिसहरूलाई उपचार गरेर निको पार्ने ठाउँहरू हुन्। हो, त्यस्ता ठाउँहरूमा लैजानुपर्छ भनेर मिसले भनेपछि चन्द्रले के भन्नुभयो, मिस लागु पदार्थ दुर्व्यसनका विरुद्ध काम गर्ने संस्थाहरू पनि छन् होला नि भनेर सोध्नुभयो। छन्, धेरै छन्। के रहेछन् यही मिसकै कुरा सुनौँ है। छन् चन्द्र, हाम्रा गाउँपालिका, नगरपालिका, नेपाल प्रहरी आदिले पनि लागु पदार्थ दुर्व्यसन विरुद्ध काम गर्छन्। यिनीहरू सरकारी संस्थाहरू हुन् भनेर भन्नुभयो भने चन्द्रले गैर सरकारी संस्थाहरू पनि होलान् नि मिस, बताइदिनुहोस् न गैर सरकारी संस्था के रहेछन् त मिसले भन्नुहुन्छ है। छन् नि चन्द्र, मैले भन्छु राम्ररी सुन है। आसरा सुधार केन्द्र, नार्कोनो नेपाल, माया नेपाल, पालुवा परामर्श केन्द्र जस्ता गैर सरकारी संस्थाहरूले पनि लागु पदार्थ दुर्व्यसन विरुद्ध काम गरिरहेका छन् भनेर भन्नुभयो। यहाँ केही केन्द्रहरूको मात्रै, केही गैर सरकारी संस्थाहरूको मात्रै नाम भन्नुभयो मिसले। यस्ता धेरै संस्थाहरू छन् विद्यार्थी भाइ बहिनीहरू, लागु पदार्थ दुर्व्यसन विरुद्ध काम गर्ने संस्थाहरू। अब चन्द्रलाई त निकै खुसी लागेछ। मैले कुरा बुझेँ, म त दुर्व्यसनबाट टाढै बस्छु, तपाईहरू पनि टाढै बस्नु होला है भनेर चन्द्रले सबैसँग भन्नुहुन्छ। भाइ बहिनीहरू, अब हामीले कुराकानी सुन्यौँ, कुरा गऱ्यौँ, अब हेरौँ, सुनौँ र बुझौँ है। यहाँ उत्पादनका हिसाबमा समस्या गाँजा र अफिम, प्रयोगका हिसाबमा समस्या फार्मास्युटिकल ड्रग्स, सन् 1960 को दशकमा नेपालमा पर्यटक भित्रिएसँगै लागु औषधको चलखेल पनि सुरु भएको थियो। कमजोर कानुनको फाइदा उठाउँदै सन् 1971 को दशकमा आइपुग्दा नेपालमा यसले समस्याकै रूप लियो। त्यस यता कानुन बनाएर यसको कारोबार र प्रयोग नियन्त्रणमा कडाई गरी पनि समस्या झन बढ्दैछ। अहिलेसम्मको उदाहरण हेर्दा कोकिन, हेरोइन, ब्राउन सुगर जस्ता महँगो मानिने लागु औषधका लागि नेपाली भूमि प्रयोग भएको देखिन्छ। तर गाँजा, चरेस लगायत औषधिजन्य लागु औषध नेपालमै खपत हुन थालेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको अनुसन्धान अनुसार नेपालमा औषधिजन्य लागु औषधले प्रकोपकै रूप लिन थालेको छ। प्रहरी तथ्याङ्क अनुसार अहिले नेपालमा करिब 2 लाख लागु औषध दुर्व्यसनी छन्। यीमध्ये अधिकांशले प्रयोग गर्ने औषधिजन्य लागु औषध नै हो। प्रहरीले प्रत्येक वर्ष 80,000 एम्पुल बरामद गर्ने ब्रुपिनर्फिन र डाइजेपामको तथ्याङ्कले पनि यो कुरा पुष्टि गर्छ। नेपालमा प्रयोग हुने सबै औषधिजन्य लागु औषध भारतबाट आउने प्रहरीको दाबी छ। खुला सिमानाका कारण भारतको जोगबनी, पानीटंकी, लखनऊ, गोरखपुर, सौरातगढ, बडनी, अलिगढवाबाट बोर्डर सुनौली, कृष्णनगर, दचिडी, भातगङ्गा, रङ्गपुर, बिम्ली हुँदै लागु पदार्थ नेपाल भित्रन्छ। भारतका डिलरहरूले लागु पदार्थ नेपालको सिमानासम्म ल्याइदिन्छन्। त्यहाँबाट भने नेपाली लागु पदार्थ डिलरहरूले स्थानीय स्तरसम्म पुर्याउँछन्। जानकारहरूका अनुसार नेपाली डिलरहरूले पेट्रोल ट्याङ्करमा लुकाएर भाडाको गाडीमा हालेर लागु पदार्थ राजधानी ल्याउने गरेका छन्। राजधानी ल्याइएको लागु पदार्थ विभिन्न व्यक्ति मार्फत दुर्व्यसनीसम्म पुग्छ। त्यसो त औषधिजन्य लागु औषध औषधिका रूपमा पनि प्रयोग हुन्छ। चिकित्सकको परामर्शमा प्रयोग गर्न सकिने भएकाले औषधि व्यवसायीहरूले व्यापारको लागि भन्दै वैधानिक रूपमा नै नेपाल भित्र्याउने गर्छन्। तर त्यो थोरै परिमाणमा हुन्छ। प्रहरीका अनुसार यही सुविधाको फाइदा उठाउँदै कतिपय औषधि पसलेहरूले नै ठूलो परिमाणमा भित्र्याउँछन् र चिकित्सकको पूर्जा बिना बढी पैसा लिएर बेच्ने गर्छन्। त्यसबाहेक यसको कारोबारमा अरू गिरोह पनि सक्रिय छन्। विश्वका धेरै देशमा लागु पदार्थ हिंसा र हत्याका घटनासँग पनि जोडिएको हुन्छ।
85% चोरी, 70देखि 80% डकैती तथा 54% लुट्ने काम दुर्व्यसनीले गर्ने भएकाले हिंसाको जिम्मेवारी उनीहरूमा बढी हुन्छ। प्रहरीका अनुसार यस्तो प्रकारको लागु औषध प्रयोग गर्नेमा सबैभन्दा बढी युवाहरू नै छन्। कसरी नियन्त्रण गर्न सकिन्छ? सीमा क्षेत्रमा सुरक्षा चेक जाँच कडा पार्ने, चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण नगर्ने, लागु औषध बिक्री वितरण तथा खरिद गरेको अभिलेख राख्ने, लागु औषध बिक्री वितरण गर्ने व्यक्तिलाई कडा कारबाही गर्ने, लागु औषध नियन्त्रणमा जनचेतना अभिवृद्धि गर्ने, अभिभावकले छोराछोरीलाई निगरानी गर्ने र सचेत गराउने। अहिले मुलुकका मुख्य सहरमा मात्र होइन, ग्रामीण इलाकामा समेत औषधिजन्य लागु औषध समस्याको रूपमा देखिएको छ। यसलाई नियन्त्रणका लागि सरकारवाला सबै पक्ष सचेत बन्नु आवश्यक देखिन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, हामीले एउटा भिडियो पनि हेऱ्यौँ लागु पदार्थ सम्बन्धी। यसमा लागु पदार्थको वर्तमान अवस्था अनि नेपालमा लागु पदार्थ कुन कुन ठाउँबाट कसरी भित्रिन्छ भन्ने कुरा पनि उल्लेख गरियो र यो लागु पदार्थ नियन्त्रणका लागि के गर्न सकिन्छ भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि अर्को प्रश्न लेख्ने पालो आएको छ। हेर्नुहोस् त, लागु पदार्थ दुर्व्यसन नियन्त्रणका लागि विद्यार्थी र समाजले के गर्न सक्छन्? हेर्नुहोस् त, विद्यार्थीको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यार्थीले के गर्न सक्छन् अनि त्यसै गरी समाजले के गर्न सक्छ? विभिन्न समाजहरू छन्, यहाँ विद्यार्थी र समाजको योगदानको चर्चा गर्छौँ। तपाईहरूले पनि यसमा बुँदा लेखन गर्दै गर्नुहोला। ल हेर्नुहोस् है त, विद्यार्थीको भूमिका। घर घरमा सूचना पुर्याउने काम विद्यार्थीले गर्न सक्छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईको कक्षामा कतिजना हुनुहुन्छ? 35 जना हुनुहुन्छ होला। विद्यालयमा कतिजना विद्यार्थी हुनुहुन्छ? 500 जना, 300 जना, 700 जना, जतिसुकै पनि हुन सक्नु होला। विद्यार्थीले विद्यालयबाट तपाईको कक्षाबाट मात्रै 35 जना हुनुहुन्छ भने 35 परिवारमा सूचना पुग्छ। अनि विद्यालय भरिमा हो भने 300, 500, 700 यति धेरै परिवारमा सूचना पुग्छ भने विद्यार्थीहरू घर घरै गएर पनि भन्न सक्छन्। विद्यार्थी भाइ बहिनीहरू, साथीका गतिविधिहरू शङ्कास्पद लागेमा शिक्षकलाई जानकारी दिने यो विद्यार्थीले गर्न सक्ने कुरा है भाइ बहिनीहरू। अनि त्यसै गरी पत्र पत्रिकामा लागु पदार्थ विरुद्ध लेख रचनाहरू प्रकाशित गर्ने यो विद्यार्थीले गर्न सक्छन्। लागु पदार्थ का नकारात्मक असरहरू र लागु पदार्थ को कुलत त्याग्ने उपायहरूको बारेमा विद्यार्थीहरूले लेख्न सक्छन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरेर दुर्व्यसनीलाई काउन्सिलर अर्थात् मनोपरामर्शदाताकोमा जाने सल्लाह दिन सक्छन्। त्यस्तै गरेर विद्यार्थीले जनचेतनाका लागि सडक नाटकहरू गर्न सक्छन्। अनि त्यस्तै गरेर प्रहरीलाई खबर गर्ने र प्रहरीलाई सहयोग गर्ने काम पनि गर्न सक्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरेर अनि समाजको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। समाजले के गर्न सक्छ? हेर्नुहोस् त, आफ्नो गाउँटोलमा रहेका गाँजाका बोटहरू नष्ट गर्न सक्छ। त्यस्तै गरेर मानिसहरूलाई व्यस्त राख्नका लागि खेल तथा सृजनात्मक कार्यक्रमहरू आयोजना गर्न सक्छ समाजले। अनि योग र ध्यानका शिविरहरू चलाउन सक्छ। आफ्नो टोलका एकान्त स्थलहरूमा पालै पालो पहरा दिन सक्छ। यो कुरा बुझ्नुहोस् त, आफ्नो टोलका एकान्त स्थानहरूमा पालै पालो पहरा दिने कतै एकान्त ठाउँहरू छन् भने त्यहाँ गाउँका टोलका मानिसहरू, समाजका मानिसहरू गएर बस्ने। त्यसो गर्यो भने त्यो एकान्त स्थलमा लागु पदार्थ दुर्व्यसनीहरू आएर लागु पदार्थको दुर्व्यसन गर्न पाउँदैनन्। त्यस्तै गरेर आफ्नो समाजमा पुनर्स्थापना केन्द्रहरू पनि चलाउन सक्छ। पुनर्स्थापना केन्द्र भनेका के हुन् भनेर हामीले अघि नै कुराकानी गरिसकेका छौँ भाइ बहिनीहरू। त्यस्तै लागु पदार्थको दुर्व्यसन विरुद्ध काम गर्ने संस्थाहरूसँग मिलेर पनि समाजले काम गर्न सक्छ। भाइ बहिनीहरू, हामीले आज यति कुरा गऱ्यौँ। आजको कक्षाबाट के कुरा सिक्यौँ त? ल हेर्नुहोस् त, के सिक्यौँ? एउटा कविता सुन्यौँ, यो हामीले गरेको क्रियाकलाप भयो। त्यसै गरेर दुर्व्यसनसँग सम्बन्धित केही तथ्यहरू बताउन पनि सिक्यौँ। अनि लागु पदार्थको परिचय दिन सिक्यौँ। त्यस्तै गरेर लागु पदार्थको दुर्व्यसनले व्यक्ति, परिवार र समाजलाई पार्ने
असरहरू के हुन् भनेर लेख्न जान्यौँ। त्यस्तै गरेर मिश्र चन्द्रको कुरा सुन्यौँ र त्यसबाट पनि के कुरा सिक्यौँ। एउटा भिडियो हेऱ्यौँ अनि त्यस्तै गरेर लागु पदार्थको दुर्व्यसन नियन्त्रण गर्न विद्यार्थी र समाजको कस्तो भूमिका रहन्छ भनेर त्यो बताउन पनि सिक्यौँ। हो कि होइन? हो। यति कुरा गर्दा गर्दै यति छलफल गर्दा गर्दै आजको समय पनि सकियो। भाइ बहिनीहरू, तपाईहरूले टेलिभिजनबाट यो प्रश्नले लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्नका लागि विद्यालयले के कस्ता क्रियाकलापहरू गर्न सक्छ? कुनै 4 बुँदामा लेख्नुहोस्। सार्नुहोस् त प्रश्न हो। अब यो प्रश्नको जवाफ लेखेर भाइ बहिनीहरू तपाईले आफ्ना शिक्षक, दाजु दिदी, अभिभावक वा समाजका तपाईको टोल छिमेकका जान्ने मान्छेहरूलाई देखाउनु होला र उहाँहरूसँग छलफल पनि गर्नु होला है त। हस्त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यही अन्त्य गरौँ। अर्को दिन अर्को विषयवस्तुका साथ फेरि भेटौँला। हस्त नमस्ते।